आज हामी डेङ्गु ज्वरो के हो, डेङ्गु ज्वरो कसरी सर्छ, यसका लक्षणहरू के हुन् र यसबाट बच्ने उपायहरू के हुन् भन्ने शीर्षकमा यहाँहरू समक्ष खोजमूलक प्रस्तुति लिएर आएका छौँ। डेङ्गु ज्वरो के हो त? डेङ्गु ज्वरो एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने सरुवा रोग हो। यो एडिस लामखुट्टेले दिनमा मात्र टोक्ने गरेको पाइन्छ। यो रोग मानिसबाट मानिसमा सिधै भने सर्दैन। यो लामखुट्टेले सफा पानी जमेका ससाना स्थानमा फुल पार्ने गर्दछ। खास गरी वर्षाको पानी जम्ने टिनका डब्बाहरू, रङका खाली डब्बा, थोत्रा वा पुराना टायर, अलकत्रा वा मट्टी तेलका खाली ड्रमहरू, फुलदानी, गमला, कुलर, पानीका ट्याङ्की आदिमा यसले फुल पार्ने गर्दछ। त्यसैले तपाईँहरूको घरको फ्रिजको पछाडिपट्टि, यसै गरी तपाईँले घरमा राख्नुभएको गमलाको तलमाथि र गमलाको वरिपरि, तपाईँले राख्नुभएका बाल्टी, ड्रम र तपाईँले राख्नुभएका बाटाहरू छन् भने तपाईँहरूले यसबाट सधैँ सावधानी अपनाउनु जरुरी छ। बर्सातको महिनासँगै जताततै पानी जम्न थालेपछि यो रोगको प्रकोप हुने गरेको पाइन्छ। डेङ्गु ज्वरोका मुख्य लक्षणहरू के हुन् त? डेङ्गु ज्वरोको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्दछ। साथै निम्न लक्षणहरू पनि देखिन सक्दछन्। आँखाको गेडी तथा टाउकाको पछिल्लो भाग धेरै दुख्ने गर्दछ। शरीर कटकटी खाने र दुख्ने गर्दछ। शरीरमा बिरामी आउने र रक्तसापहरू हुने र साथै बिमिराहरू पनि आउने देखिन सक्छ। जोर्नी विशेष गरेर अत्याधिक मात्रामा दुख्ने, हड्डीहरू दुख्ने र मांसपेशीहरू दुख्ने गर्दछ। उच्च ज्वरोसँगै अघि बताइएका लक्षणहरूमध्ये कुनै दुई वा दुईभन्दा बढी लक्षणहरू देखा परेको खण्डमा डेङ्गु ज्वरो भएको शङ्का गर्न सकिने अवस्था हुन्छ। यसका साथसाथै हामीलाई डेङ्गु लागेको आशंका कसरी पनि गर्न सकिन्छ भने वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, नाक दुख्ने वा गिजाबाट रगत बग्ने, रक्तसाप हुने वा शरीरमा राता रगत जस्तो देखिने निलदाम देखा परेमा अथवा बेहोस हुने जस्तो लक्षणहरू पनि देखा परेमा हामी डेङ्गु रोगको शङ्का गर्न सक्दछौँ। अब यो डेङ्गु रोग लागेमा यसको उपचार कसरी गर्ने त? डेङ्गु ज्वरो विषाणु भाइरसको कारणबाट हुने भएकोले यसको खास उपचार छैन। स्वास्थ्य संस्थामा यसको लक्षण अनुसार उपचार गर्न सकिन्छ। डेङ्गु ज्वरोबाट हुन सक्ने जटिलताबाट बचाउन स्वास्थ्य जाँच र उपचारका लागि तत्काल नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नु उपयुक्त ठानिन्छ। यसबाट बच्नका लागि निम्न किसिमका उपायहरू अपनाउन सकिन्छ। डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुपर्दछ। आफू बस्ने ठाउँ वरिपरि फालिएका खाली बट्टा, अलकत्रा वा मट्टी तेलका खाली ड्रमहरू, पुराना टायरहरू, प्लास्टिकका कपहरू, प्लास्टिकका बोतलहरू, मिनरल वाटरका बोतलहरू आदिमा पानी जम्न दिनु हुँदैन। पानी जमिहालेको खण्डमा हप्तामा दुई पटक पानी वरिपरि मोबिल वा मट्टी तेल छर्कने र खानेपानीका ट्याङ्कीहरूलाई पनि लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नुपर्दछ। पानी ट्याङ्कीलाई प्रत्येक हप्ता खाली गरी सफा गर्नुपर्दछ। कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टी तेल हाली दिनुपर्दछ र 5-5 दिनमा कुलरमा जम्मा भएको पानी सफा गर्नुपर्दछ। गमलाको पानी पनि हप्तामा 2 पटक सुक्न दिनुपर्दछ। गमलामा पानी जम्न नदिने उपायहरू अपनाउनु जरुरी हुन्छ। लामखुट्टेको टोकाइबाट बच्न पुरा बाहुला भएको अथवा खुट्टाहरूमा पुरा ढाक्ने खालको कपडाहरू लगाउनु जरुरी छ। यसका साथै लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउनु पर्दछ। झुलको नियमित प्रयोग गरी सुत्नाले लामखुट्टेको टोकाइबाट पनि बच्न सकिन्छ। नमस्कार, म बुद्धि तामाङ, अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। अब यसलाई लाइक सब्सक्राइब जे जे गर्नुपर्ने हो गरिदिनु होला प्लिज। जनरली डेङ्गु लागेपछि हाम्रो शरीरमा चाहिँ
के हुन्छ त भन्दा सामान्यतया ज्वरोको फेज के चर्को ज्वरो आउने ज्यान दुख्ने हड्डी दुख्ने मासी दुख्ने पहिला त नामै ब्रेक बोन फिभर थियो के हड्डी दुख्ने त्यतिसम्म हड्डी भाँचे बराबर दुख्ने भएर ब्रेक बोन फिभर भनिन्थ्यो अब त्यो चाहिँ ज्वरोको फेजमा मानिस एकदम आलस्य भएर कमजोर हुने एउटा फेज हुन्छ त्यसपछि चाहिँ या त त्यो क्रिटिकल फेजतिर जान्छ नराम्रो फेजतिर या त त्यो रिकभर फेजतिर जान्छ नेपालको डेङ्गुको राम्रो पक्ष के हो अहिलेसम्म भेटेको भने हामीहरूकोमा चाहिँ क्रिटिकल फेजतिर गएको छैन नत्र भने श्रीलङ्का बङ्गलादेशमा तपाईँहरूले 200 हाराहारीमा मानिस मरेको सुन्नुभयो हामीहरूको यो डाटा वर्ल्डकै वान अफ द बेस्ट होला त्यति डाटाभित्र जम्मा 3 बित्नु भनेको उनीहरूमा चाहिँ सायद डेङ्गु हेमरेजिक फिभर र डेङ्गु सक भयो कि भन्ने छ अब यो डेङ्गु हेमरेजिक फिभर र डेङ्गु सक चाहिँ हामीले अघि च्याप्टरमा नआएको भएर त्यो जान्न पऱ्यो डेङ्गुमा चाहिँ के हुन्छ त भन्दा यो शरीरमा सबै रगतका नलीहरूबाट प्रोटिनहरू लिकेज भएर बाहिर जान्छ र अचानक ब्लड प्रेसर ड्रप हुन्छ र बिपी ड्रप भएको कारणले बिपी पिकअपै हुन नसकेर मान्छेको मृत्यु हुन्छ एउटा अर्को चाहिँ प्लेटलेट यति धेरै कम हुन्छ कि प्लेटलेट कम भएपछि जहाँबाट पनि नेचुरल होलहरू शरीरको जुन क्वालहरू छन् ठाउँहरू छन् बडी पार्टहरू ब्लिडिङ हुनसक्छ र ब्लिडिङको कारणले मान्छेको मृत्यु हुन्छ त्यही भएर ब्लिडिङ हुनेलाई चाहिँ डेङ्गु हेमोरेजिक फिभर भन्छ त्यसमा चाहिँ प्लेटलेट नराम्रोसँग घट्छ भने डेङ्गु सक सिन्ड्रोम भन्छ जसमा ब्लड प्रेसर नराम्रोसँग घट्छ सायद यी 3 बिरामीहरूमा त्यो भएको हुनसक्छ अब हाम्रो नेपालमा चाहिँ डेङ्गु हेमोरेजिकमा जाने र डेङ्गु सकमा जाने किन कम भयो त भन्दा त्यो चाहिँ भाइरसको एन्टिजेनिसिटीमा भन्दा फरक पर्छ त्यो चाहिँ लामखुट्टेमा फरक पर्दैन लामखुट्टे चाहिँ एउटै हो पोथी जातको फिमेल होइन एडेस इजिप्टाई भन्ने लामखुट्टे हो त्यो संसारभरि एउटै हो कहीँ कहीँ एल्बोपिक्टस भन्ने अर्को स्पेसिसले गरेको भेटिएछ तर लामखुट्टे चाहिँ एउटै हो त्यसो भएको भएर भाइरसको प्रकृति अनुसार यो बढी सिभियर हुने हो र प्लाज्मा लिकेज हुने कि नहुने प्लेटलेट घट्ने कि नघट्ने सकमा जाने कि नजाने भन्ने चाहिँ व्यक्तिको एन्टिजेनिसिटीले पनि भर पर्छ व्यक्तिको चाहिँ प्रतिरोध क्षमतामा पनि भर पर्छ जस्तो डेङ्गु र स्क्रब डबल भएको भएर इम्युनिटी पावर लो भएर मृत्यु भयो भन्ने कुरा आयो नि त त्यसले पनि त्यो कुरालाई पुष्टि गर्छ अब अलिकति बुझ्नै पर्ने कुरा कहाँनिर छ भने टेस्टमा सरकारले प्रोभाइड गराएको टेस्ट चाहिँ NS1 एन्टिजेन भन्ने हो एन्टिजेन भन्ने शब्दको अर्थ के हो भने किटाणुले नै निकालेको चिजलाई गर्ने टेस्ट चाहिँ एन्टिजेन हो अनि एन्टिबडी भनेको चाहिँ त्यसको विरुद्धमा हाम्रो ज्यानले उत्पादन गरेको कुरा टेस्ट गर्नेलाई चाहिँ एन्टिबडी भन्छ त्यो एन्टिबडीमा IgM र IgG भन्ने छ त्यो IgG 60 पनि पोजिटिभ हुनसक्छ त्यसो भएर यो हाम्रो 433 कोही IgG पोजिटिभ छ भने त्यो डेङ्गु यो वर्ष नभए पनि हुनसक्छ छैन भन्नुभयो राम सरले कोही व्यक्तिहरू IgM मात्रै पोजिटिभ छन् भने डेङ्गु लागिसकेर शरीरले उत्पादन गरेको इम्युनिटीको टेस्ट हो त्यो चाहिँ 5-7 लिएर 21 पनि गजब नै पोजिटिभ हुनसक्छ है त्यस कारण डेङ्गु भइसकेर सञ्जोग भएका व्यक्तिहरूमा पनि त्यो पोजिटिभ देखिन सक्छ त्यसको डिजिजको बर्डनको हिसाबले पनि त्यसको कम भ्यालु रह्यो तर जुन एन्टिजेन छ नि NS1 एन्टिजेन त्यो चाहिँ साह्रै महत्त्वपूर्ण टेस्ट हो र त्यो 90% सेन्सिटिभ हुन्छ त्यसले छ भने चाहिँ यसरी बुझिन्छ कि 90% छ 10% केसमा स्टिल त्यसले पनि मिस गर्न सक्छ त्यस कारण त्यस्तो खालका ज्वरोहरूलाई हामी डेङ्गु लाइक फिभर भनेर दबाई गर्छौँ किनभने अघि अनुप सरले भन्नुभएको थियो त्यो एन्टिजेनको टेस्ट नगरिदिए पनि हुन्न भनेर सरकारले पनि अहिले किटै बन्द गरिदिने कि त नदिने कि त भन्दैछ नि यसको कारण के हो भने त्यो बेलामा WHOको डेफिनेसन प्रयोग गर्ने के ज्वरो आयो र ज्वरोसँग प्लेटलेट घट्यो शरीरमा नयाँ डाबरहरू आयो भमिट भयो 4 छ 4 मध्ये एउटा ज्वरो र 2 पोइन्ट भएपछि डेङ्गु भन्न पाइने क्लिनिकल डायग्नोसिस छ त्यो क्लिनिकल डेफिनेसनको चाहिँ फाइदा के हो भने बढीभन्दा बढी फिभरको पहुँचमा हामी पुग्न सकिन्छ तर त्यस्तो भएको पेसेन्टहरू चाहिँ लगभग कति भेट्नुहुन्छ तपाईँले भनेर सोध्नुभयो भने अहिले मैले यहाँ डाटा 2000 बढी आउँछ अनि बिरामीले के चाहन्छ भने डेङ्गुको सिजन छ डेङ्गु चेक नगरी तपाईँले कसैले औषधि गर्नु उनीहरू त मेडिसिन हुन्छ भन्ने छ र उनीहरू यहाँबाट भड्केर काठमाडौँ जाने अन्यत्र जाने टेस्ट नगरेको आधारमा चाहिँ भड्किने बिरामीहरू भड्किने सम्भावना एकदम बढी हुन्छ किनभने बिरामीहरू कन्फर्मेसन चाहन्छन् तपाईँहरूलाई एउटा कुरा बुझाउँ हस्पिटलमा त 3 चेक गरे हुन्छन् एउटा हस्पिटलमा भएको होइन कि भन्दा अर्को ठाउँ भन्दा इभन त्यहाँ ओभरल्याप छ कि भन्ने मलाई डर छ किनभने जस्तो कुनै एउटा क्लिनिकमा एन्टिजेन टेस्ट पोजिटिभ भएर आयो त्यो डाटा हेराएको छ मानव सपोज पुष्पाञ्जलीमा आउँछ 2 ज्वरो कन्ट्रोल भएन भने भर्खर अस्पताल आउँछ उस्तै पऱ्यो भने त्यो 3 एन्टिजेनको टेस्ट त्यहाँ पोजिटिभ देखिएको डाटामा ओभरल्याप हुनसक्छ हामीले के बुझ्नु पऱ्यो भने चितवनमा डेङ्गुको महामारी भएकै हो डेङ्गुका बिरामीहरू बढेकै हुन् त्यो कुरा 2004 हो कि होइन भन्ने हल्ला सुरु भएर 2006 साँच्चीकै सुरु भएर 2010 साह्रै बढी भएर 2013 16 र 19 लगभग 3-3 अन्तरमा डेङ्गुको महामारी छ यसको सिम्पल कारण भनेको पर्सनल बिहेभियर फ्यामिली बिहेभियर सोसल बिहेभियर र कन्ट्रीको बिहेभियर 4 कुरा जिम्मेवार छ
पर्सनल बिहेभियरमा मानिसले चाहिँ अब बढीभन्दा बढी सोसल हुने सबै हिसाबले ट्रान्जिसनल जिल्ला पनि चितवन निस्किने समय बेलुकातिर सबैजना ग्रुपमा अब अहिले होइन माहौलहरू सबै ग्रुपमा निस्किने बानी छ तर होसियारीहरू कम छ किनभने गर्मी छ छोटो कपडा लगाइन्छ लामखुट्टेले टोक्न सक्छ त्यस्तै गरी अघि यहाँहरूले भने जस्तो लामखुट्टेको ह्याबिटेटहरू जति गरी नष्ट गर्न सकिन्छ त्यो एकदम अलमोस्ट साइकल चेन ब्रेक गर्न इम्पोसिबल कुरा हो तर बेस्ट आइडिया चाहिँ त्यो नै हो होइन लामखुट्टेको बासस्थान हटाउनु नै हो अब अर्को चाहिँ के हो त भन्दा त्यसको लागि इन्भाइरोमेन्टमै मोडिफिकेसन हो इन्भाइरोमेन्ट अथवा वातावरण नै मोडिफिकेसन त सबै मिलेर मिडिया चिकित्सक जन स्वास्थ्य कार्यालय होइन महानगरपालिका पोलिटिकल कमिटमेन्ट होइन टोल सुधार गाउँ जे भनियो नि त्यसले चाहिँ स्वास्थ्यलाई चाहिँ बढीभन्दा बढी इम्पोर्टेन्ट दियो भने यसले टर्न ओभर गर्न सक्छ स्वास्थ्यलाई हामीले जहिले पनि अघि मैले चाहिँ न्युटनको सुन्तलाको चाहिँ एक्जाम्पल दिए जस्तो प्रब्लम भएपछि मात्रै हामीले त्यसलाई चाहिँ ट्याकल गर्न खोज्यौँ भने चाहिँ त्यो चाहिँ प्रब्लम के हुन्छ भन्दा यो ड्यामेज मिनिमाइज त हुन्छ तर रोग चाहिँ हाम्रो ठाउँबाट जाँदैन एक ठाउँबाट अर्को ठाउँ सर्छ जस्तो तिन महिना पहिला हामीले धरानमा हल्ला गऱ्यौँ दुई महिना पहिला हामीले हेटौँडामा हल्ला गऱ्यौँ अहिले चितवनमा हल्ला गर्दैछौँ अब अर्को महिना बुटोलको मान्छेहरू अहिले शान्त छन् अर्को महिना बुटोलमा हुनसक्छ नि त त्यस कारण यसमा चाहिँ कस्तो भन्दा रिस्क प्रेडिक्सन हामी सबैले गर्नु पर्ने अब डेङ्गु लागिसकेपछि डराउनु पर्ने कि नपर्ने भन्नेमा दुई तिनवटा कुरा साह्रै इम्पोर्टेन्ट कुरा छ एउटा गाउँघरमा ओभर द काउन्टर ड्रगको रूपमा ग्रुप इन्फ्लेक्सन नदुख्ने दबाईहरू पेन किलरहरू दुई तिन दिन खाने चलन छ यो रङ हो यसले प्लेटलेट पहिल्यै घटाइदिइसक्छ एक नम्बर दुई विगतको भन्दा अहिलेको डेङ्गु के फरक छ एकदम महत्त्वपूर्ण इस्यु उठेको थियो विगतमा हामीले तेस्रो दिनमा डेङ्गु टेस्ट गर्थ्यौँ हामीले एउटा प्रोटोकलै बनाऊ भनेको थियौँ एन्टिजेन टेस्ट हुनलाई लगभग दुईदेखि तिन दिन लाग्ने प्लेटलेट एक लाखभन्दा कम भएको बिरामी र ज्वरो चर्को भएकोमा गराउनु त भनेर मेसु सर र मैले छलफल समेत गरेको थिएँ तर हामीले प्रारम्भिकमा अहिलेको वर्ष त कस्तो भेटियो भने डे वानमा अथवा विदिन आवर्स घन्टाभरिमा मानिस 104 ज्वरो लिएर आउने अघिल्लो दिन ज्यान दुख्ने गल्मी भएकोलाई उसले ज्वरोले हो कि भनेर सोच्दैन भोलिपल्ट सिधा चर्को ज्वरो लिएर आउँछ त्यो दिन चाहिँ उसको इम्युनिटीमा नोक्सान भइसकेको हुन्न प्लेटलेट राम्रो आउँछ तर एन्टिजेन टेस्ट पोजिटिभ आयो यो बडो गजलको चिज देखियो यो वर्ष पहिलो दिनमै टेस्ट पोजिटिभ ज्वरो ज्यान गल्मी दुख्ने पहिलो दिनमै एन्टिजेन टेस्ट पोजिटिभ जुन तिन दिनमा हुन्थ्यो पहिलो त्यो दिनमा चाहिँ प्लेटलेट नर्मल हुन्छ अहिले त्यसो भएको डेङ्गुमा हामी डराउनु पर्दैन भन्छौँ कतिपय बिरामीहरू घर जानुहुन्छ तर तिन दिनमा के भइदिन्छ त बल्ल शरीरको इम्युनिटी लो हुन्छ नि त ज्वरोको कारणले अनि प्लेटलेट घटिदिने र अहिलेको डेङ्गुमा अझ प्लेटलेट घटेर भन्दा नोक्सान चाहिँ कहाँ छ भने डब्लुबिसी घटेर र अनि लिभरको इन्जाइम बढेर कलेजोको जुन इन्जाइम हुन्छ त्यो बढेर कलेजोको इन्जाइमलाई घटाउने पनि कुनै दबाई हुँदैन तर डब्लुबिसी घट्यो भने व्यक्तिको प्रतिरोध क्षमता धेरै कम हुन्छ रोगसँग लड्न सक्दैन त्यसकारण त्यो बेलामा कहिले काहीँ एन्टिबायोटिक दिएको भएर धेरै बिरामी बाँचेका हुन् कि भन्ने हामीलाई चिकित्सकहरूलाई पनि थियो किनभने एन्टिबायोटिकको डाइरेक्ट रोल त छैन मैले अघि नै भनिसकेँ तर त्यति थोरै डब्लुबिसीमा हामी पहिला पहिला त्यति डब्लुबिसी हुँदा त सेप्सिस भनेर औषधि गर्थ्यौँ कडा एन्टिबायोटिकहरू दिन्थ्यौँ आइसियुमा राख्थ्यौँ अहिले त्यति डब्लुबिसीमा चाहिँ मानिसहरू गजबले डिस्चार्ज हुनुभएको छ एन्टिबायोटिकको युज गर्न हुन्न भाइरलमा तर जुडिसियसली डब्लुबिसी धेरै कम भएकाहरूमा 4,000-11,000 हुनुपर्ने ठाउँमा हेर्नुहोस् 2,000-भन्दा कम हुने त आधा बिरामी भएकाले त्यसो भएको उनीहरूको हस्पिटल स्टे पनि अलिकति लामो छ किनभने त्यो 2,000-3,000 नउन्जेलसम्म हस्पिटल घर पठाउन सकिन्न प्लेटलेट 50,000-भन्दा माथि नउन्जेल ढुक्क हुन सकिन्न ज्वरो नआए पनि तर जब ज्वरो हराउँछ प्लेटलेट 50,000 कट्छ डब्लुबिसी 4,000-बाट माथि लाग्छ मानिसलाई टाउको ज्यानहरू दुख्न कम हुन्छ खाना रुचि हुन्छ त्यसपछि डेङ्गु पर्फेक्ट भएर जान्छ र कम्प्लिकेसन हुँदैन डेङ्गुमा हेमरेज पनि हुँदैन डेङ्गुमा सक पनि हुँदैन त्यो समय भनेको लगभग क्रिटिकल समय कट्ने समय भनेको 7 दिन हो हामीहरूको रिजल्ट यो हिसाबले फेरि नतिजाको हिसाबले भन्नुहुन्छ भने एकदम फ्यान्टास्टिक नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्।